नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्रहम दयाली। ग्लोको समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। अमेरिकी दूतावासद्वारा एसियाली समुदाय विरुद्ध भएको हिंसाको निन्दा। उत्तर कोरियालाई आणविक कार्यक्रम त्याग्नको लागि फकाउन चीनलाई अमेरिकाको आह्वान। अमेरिकामा एसियन व्यक्तिहरूमाथि दुर्व्यवहार, फेरि अर्का उबर चालकमाथि आक्रमण। रुसले अमेरिकी निर्वाचनमा हस्तक्षेप गर्ने प्रयासको मूल्य चुकाउनुपर्छ, राष्ट्रपति बाइडेनको भनाइ। पुटिनबारे बाइडेनको अभिव्यक्तिपछि रुसी दूतावासलाई फिर्ता बोलाइयो। 61 वर्षीय तान्जानियाका राष्ट्रपतिको निधन। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। नेपाल स्थित अमेरिकी दूतावासले अमेरिकामा एसिया मूलका मानिसहरू बीच भएको हिंसाको निन्दा गरेको छ। आज बिहिबार सामाजिक सञ्जाल ट्विटर मार्फत नेपाल स्थित अमेरिकी दूतावासले एसियाली विरुद्धको घृणा रोक, स्टप एसियन हेट भन्दै एसिया मूलका मानिसहरूमाथि भएको हिंसा रोक्न आह्वान समेत गरेको छ। हाम्रो देशलाई प्रतिनिधित्व गर्दै नेपाल र एसियाभर अमेरिकीहरू छरिएको बेला हाम्रै देशमा एसियाली अमेरिकी विरुद्ध भइरहेको हिंसाबाट हामी गहिरो रूपमा दुखी भएका छौँ, दूतावासले भनेको छ। त्यसो गर्नुको नियतबारे हामीलाई केही थाहा नभए पनि हामी एसियाली अमेरिकी र पेसिफिक क्षेत्रका समुदायको पक्षमा उभिँदै घृणाजनक यस्ता गतिविधिको भत्सना गर्दछौँ। अमेरिकामा एसियाली मूलका मानिसहरू विरुद्ध कम्तीमा 3800 हिंसाका घटना भएको एक अध्ययनले जनाएको छ। मङ्गलबार सार्वजनिक गरिएको सो अध्ययन रिपोर्टका अनुसार त्यस्ता हिंसाका घटनामा महिलाहरूलाई अझ बढी निशाना बनाइएको उल्लेख छ। रिपोर्टमा एसियाली मूलका मानिसलाई गाली बेइज्जती, भौतिक आक्रमण, सताउने, हेप्ने लगायत विभिन्न प्रकृतिका गतिविधि गरिएको पनि उल्लेख गरिएको छ। अमेरिकाका परराष्ट्र मन्त्री एन्टोनी ब्लिङ्कनले आफ्नो विशाल प्रभाव उपयोग गर्दै उत्तर कोरियालाई आणविक कार्यक्रम परित्याग गर्नका लागि विश्वस्त तुल्याउन आह्वान गरेका छन्। उत्तर कोरियाले अमेरिकासँग वार्ता गर्न नचाहेको भनी बताएको घण्टौँपछि ब्लिङ्कनको भनाइ आएको हो। दक्षिण कोरियाको राजधानी सौलमा उच्च स्तरीय सुरक्षा वार्ताको अन्त्यमा बोल्दै ब्लिङ्कनले भने बेजिङलाई उत्तर कोरियाको आणविक निशस्त्रीकरणले स्वार्थमा फाइदा नै गर्छ, किनकि उत्तर कोरिया अस्थिरताको स्रोत हो। यो खतराको स्रोत हो र हामी तथा हाम्रा साझेदारका लागि जोखिम हो, ब्लिङ्कनले पत्रकार सम्मेलनमा बताए। उत्तर कोरियाको बाह्य व्यापार चीन मार्फत जाने हुनाले बेजिङको महत्त्वपूर्ण भूमिका रहेको उनले बताए। तर उत्तर कोरियाले आणविक र क्षेप्यास्त्र परीक्षण गरेकाले उसमाथि राष्ट्रसङ्घको प्रतिबन्ध लगाइएको छ र चीनले पनि त्यसलाई पालन गर्नुपर्छ, ब्लिङ्कनको भनाइ छ। चीन उत्तर कोरियाको प्रमुख साझेदार हो र सबभन्दा ठुलो सहायतादाता हो। उसले उत्तर कोरिया विरुद्धको प्रतिबन्ध लागू नगराउन भूमिका खेलेको आशंका गर्ने गरिएको छ। चीनले एकीकृत तथा अमेरिका परस्त कोरिया आफ्नो छिमेकमा हुँदा रणनीतिक स्वार्थमा आघात पुग्ने सोच राखेको तथा उत्तरमा मानवीय विपद आएमा शरणार्थीहरू ओहिरिने डर लिएको छ। अमेरिकामा पछिल्ला दिनहरूमा एसियन मूलका व्यक्तिहरूमाथि अमानवीय व्यवहार बढ्न थालेको छ। 2 साता नबित्दै अमेरिकामा ट्याक्सी चालकको काम गर्दै आएका 2 नेपालीमाथि दुर्व्यवहार भएको छ। हालै न्युयोर्कमा उबर ट्याक्सी चालक आशिष सापकोटामाथि ट्याक्सीमै दुर्व्यवहार भएको छ। अमेरिकी यात्रुले सापकोटालाई आक्रमण गर्दा उनको कच्चडमा गम्भीर चोट लाग्दा गोडामा पनि सामान्य चोट लागेको छ। उपचारपछि घर फर्किएका आशिष अमेरिकी प्रशासनसँग न्याय माग्दैछन्। यसअघि क्यालिफोर्नियाका शुभाकर खड्कामाथि पनि
केही युवतीहरूले दुर्व्यवहार गर्दै आक्रमण गरेका थिए। अमेरिकाको एटलान्टा स्थित मसाज पार्लरमा गोली प्रहार गरी 8 जनाको हत्या गरेको आरोपमा पक्राउ परेका संदिग्ध आक्रमणकारी विरुद्ध हत्याको अभियोग लगाइएको छ। अमेरिकी समयअनुसार गत मङ्गलबार भएको उक्त आक्रमणमा ज्यान गुमाउने मानिसमध्ये एसियाली मूलका 6 महिला रहेका थिए। अहिलेसम्म 8 जनामध्ये 4 जनाको शनाखत भएको बताइएको छ। उक्त आक्रमण जातीय भावनाबाट उत्प्रेरित थियो कि थिएन भनेर प्रहरीले पुष्टि गर्न सकेको छैन। संदिग्ध आक्रमणकारीलाई विभिन्न हत्या र सांघातिक आक्रमणको अभियोग लगाइएको छ। प्रहरीले उनको नाम रोबर्ट आरोन लङ भएको बताएको छ। स्थानीय प्रहरी अधिकारीका अनुसार लङले आफू यौन दुर्व्यसनमा परेको दावी गरेका छन्। उनीबाट एउटा ह्यान्डगन बरामद गरिएको थियो भने पक्राउ गर्दा उनले प्रतिरोध गरेका थिएनन्। कतै मसाज पार्लरमा यौन व्यापार हुने गरेको छ, तर स्थानीय अधिकारीहरूका अनुसार आक्रमण भएको स्थानमा त्यस्तो कुराको कुनै सङ्केत नदेखिएको बताइएको छ। आक्रमणपछि अमेरिकामा बस्ने एसियाली समुदायमा आक्रोश देखिएको छ। राष्ट्रपतिको कार्यकालभर डोनाल्ड ट्रम्पको कुल सम्पत्ति 70 करोड डलरले घटेको ब्लुमबर्गले खुलासा गरेको छ। कोभिड-19 महामारीले उनको सम्पत्तिमा भारी नोक्सान गराएको बताइएको हो। महामारीको अवधिमा ट्रम्पका कार्यालय भवनहरू, ब्रान्डेड होटल, रिसोर्ट सबैको आम्दानी र तिनको मूल्यमा समेत ठुलो गिरावट आएको छ। त्यस्तै उनको स्वामित्वमा रहेका विमानहरू र गल्फ कोर्सको कुल मूल्य पनि घटेको थियो। अहिले ट्रम्पमाथि विभिन्न आर्थिक मामिला र उनको पारिवारिक व्यवसाय सम्बन्धी अनुसन्धान भइरहेको छ। ब्लुमबर्गले ट्रम्प राष्ट्रपति हुन अघि र पछि उनको सम्पत्तिमा के कति भिन्नता आयो भन्ने हिसाब निकाल्न सन् 2016 मेदेखि जनवरी 2021 बीचका उनका सबै वित्तीय कागजातहरूको अध्ययन र विश्लेषण गरेको थियो। ट्रम्पको व्यावसायिक घरजग्गाका अकाउन्ट उनको कुल सम्पत्तिको 3/4 हिस्सा हो। उनको नाममा रहेका 3 अफिस टावर लगायत भवनहरूको मूल्यमा धेरै ठुलो गिरावट आउँदा कुल सम्पत्ति पनि प्रभावित भएको बताइएको छ। ब्लुमबर्गका अनुसार ट्रम्पको मुख्य व्यावसायिक सम्पत्तिको मूल्य 26% घटेको हुन सक्छ। त्यस्तै ट्रम्पले आफ्नो नामको ब्रान्डमा थुप्रै होटल, रिसोर्ट सहित 19 वटा गल्फ कोर्सहरू पनि सञ्चालन गर्ने गर्दछन्। महामारीको समयमा गल्फको लोकप्रियता बढे पनि स्कटल्यान्डका उनका 2 गल्फ कोर्सले लगातार पैसा गुमाउनु परेको थियो। गएको जनवरीमा अमेरिकी संसदमाथि भएको हमलापछि अमेरिकाको प्रोफेसनल गल्फ कोर्स एसोसिएसन PGAले ट्रम्पको न्यू जर्सी गल्फ कोर्समा आयोजना गर्ने भनेको 2022 गल्फ च्याम्पियनसिप टुर्नामेन्टको सम्झौता रद्द गरेको थियो। त्यस्तै 1990 को दशकमा कङ्गाल हुँदा ट्रम्पलाई ऋण दिन तयार एकमात्र ब्याङ्कले पनि अब उनीसँग कुनै किसिमको कारोबार नगर्ने बताइसकेको छ। ट्रम्प राष्ट्रपति हुँदा उनको आर्थिक गतिविधि बारम्बार चर्चामा आइरहने गर्थ्यो, किनकि उनी कर तिर्ने सम्बन्धमा एकदमै गोप्य रहँदै आएका छन्। तर गत महिना सर्वोच्च अदालतले उनलाई कर सम्बन्धी र अन्य वित्तीय रेकर्डहरू पनि हस्तान्तरण गर्न आदेश दिएको थियो। विगत 8 वर्षदेखि उनका व्यक्तिगत र कर्पोरेट डकुमेन्टहरू प्राप्त गर्ने प्रयास भइरहेको छ। उनीमाथिको अनुसन्धान पहिले 2018 मा सुरु भएको थियो। 2016 को राष्ट्रपति चुनाव अभियानका समयमा उनले अवैध सम्बन्ध राखेका 2 जना महिलालाई चुप गराउन पैसा भुक्तान गरेको खुलासा भएको थियो। तर अझै पनि पूर्व राष्ट्रपतिका रूपमा ट्रम्पले आफूले गुमाएको सम्पत्ति प्राप्त गर्न सक्ने बताइएको छ। उनले मिडियासँग विभिन्न ठुलो सम्झौता गर्न सक्छन् भने आत्मकथा लेख्दा त्यसबाट पनि मनग्गे कमाई गर्न सक्छन्। यसअघि बाराक र मिसेल ओबामाले आफ्नो आत्मकथा किताबका लागि 6 करोड 50 लाख डलर प्राप्त गरेका थिए। बिल क्लिन्टनले 2004 को किताबका लागि एडभान्समै 1 करोड 50 लाख डलर पाएको जनाएको थियो। ब्लुमबर्गको रिपोर्टमा भने ट्रम्पले राष्ट्रपति पद पश्चात आफ्नै समाचार च्यानल या सोसल मिडिया प्लेटफर्म खोलेर सबैभन्दा धेरै लाभ उठाउन सक्ने उल्लेख गरिएको छ, जुन उनलाई 2020 मा मत हाल्ने 7 करोड 40 लाख मतदाताका लागि आकर्षण हुन सक्छ। उनको कुल सम्पत्ति अहिले 2.3 अर्ब डलर
रहेको छ। ग्लोको समाचार बाँकी नै छ, तर अहिलेलाई छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला। वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निःशुल्क सुविधा उपलब्ध छ। सम्पर्क भानु फुया, फोन नम्बर 4127581912 4127581912, ठेगाना 2034 ब्राउन्सविल रोड, पिट्सबर्ग, पेन्सिल्भेनिया 15210। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले अमेरिकाको निर्वाचनमा हस्तक्षेप गर्नको लागि गरेको प्रयासको मूल्य चुकाउनु पर्ने बताएका छन्। अमेरिकाको गुप्तचर संस्थाले सार्वजनिक गरेको प्रतिवेदनले रुसी राष्ट्रपति व्लादिमिर पुटिनले अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जिताउन निर्वाचनको प्रचारमा प्रभाव पार्ने प्रयास गरेको देखिएको थियो। मङ्गलबार सार्वजनिक भएको प्रतिवेदनमा रुसले अमेरिकी निर्वाचन प्रचारको क्रममा मानिसहरूलाई भ्रमित पार्ने, बाइडेन विरुद्ध गलत दावी गर्दै मानिसहरूलाई भड्काउन खोजेको उल्लेख छ। सोही प्रतिवेदनलाई आधार बनाउँदै बाइडेनले एक अन्तर्वार्तामा पुटिनले यो कामको लागि ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका हुन्। बाइडेनले आफूलाई पुटिन अत्यारा हुन् भन्ने लागेको स्वीकार गरेका छन्। अमेरिकामा बाइडेन सत्तामा आएसँगै रुससँगको सम्बन्ध थप चिसिएको छ। बाइडेनले पुटिन विरुद्धको आगामी कदम भने उल्लेख गरेका छैनन्। यद्यपि अमेरिकाले रुसमाथि थप प्रतिबन्ध लगाउन सक्ने अनुमान गरिएको छ। अमेरिकाले मार्चको सुरुमा विपक्षी नेता एलेक्सी नाभाल्नीलाई विष दिएको र जेल हालेको विषयलाई लिएर रुसका 4 शीर्ष अधिकारीमाथि प्रतिबन्धको निर्णय गरेको थियो। रुसले भने विपक्षी नेतालाई कारबाही गरेको विषय आफ्नो आन्तरिक मामिला रहेको र यसमा हुने बाह्य हस्तक्षेप स्वीकार्य नहुने बताएको छ। रुसले वासिङटनमा रहेका आफ्ना राजदूतलाई अमेरिकासँगको उल्टाउन नसक्ने क्षति जोगाउन भन्दै वार्ताका लागि फिर्ता बोलाएको छ। अमेरिकासँगको सम्बन्ध अँध्यारो गल्तीको अवस्थामा पुगेको भन्दै रुसी सरकारले अनाटोली अन्टोनोभलाई मस्को बोलाएको हो। अमेरिकी चुनावमा रुसले दखल दिएको आरोपका बीच राष्ट्रपति जो बाइडेनले व्लादिमिर पुटिनले त्यसको मूल्य चुकाउनु पर्ने भनेपछि मस्कोले यस कदम चालेको हो। एबीसी न्युजसँगको एउटा अन्तर्वार्तामा अमेरिकी राष्ट्रपतिले रुसले अमेरिकी चुनाव अभियानलाई कमजोर पार्ने प्रयास गरेको निष्कर्ष निकालेको एउटा अमेरिकी गुप्तचर प्रतिवेदनबारे प्रतिक्रिया जनाएका हुन्। बाइडेनले त्यस क्रममा पुटिन एउटा क्षति पुर्याउने व्यक्ति अर्थात् किलर रहेको आफूलाई लागेको धारणा पुष्टि गरेका थिए, जसमा पुटिनले चुनावी हस्तक्षेपका लागि अनुमति दिएको जनाइएको छ। उक्त प्रतिवेदनमा बाइडेनलाई बदनाम गर्न र डोनाल्ड ट्रम्पलाई प्रोत्साहन गर्ने गरी थुप्रै उपायहरू अपनाइएको उल्लेख छ। ती उपायहरूमा मतदान प्रणालीप्रतिको विश्वास कमजोर गराउने र अमेरिकामा विभाजनलाई थप चर्काउने सम्मका केही जानकारी रहेको बताइएको छ। मस्कोले ती आरोपहरू अस्वीकार गरेको छ। तान्जियाका राष्ट्रपति जोन मागुफुली राजधानी दार ए सलामको एक अस्पतालमा मृत्यु भएको जानकारी बुधबार उपराष्ट्रपतिले दिएकी छिन्। मागुफुली 61 वर्षका थिए। राष्ट्रपति जोन मागुफुली विगत 10 वर्षदेखि मुटुको समस्याबाट पीडित हुनुहुन्थ्यो र त्यसै कारण उहाँको मृत्यु भयो, सामिया सुलुहु हसनले टिभीमा सम्बोधन गर्दै बताइन्। राष्ट्रपतिलाई मजेना अस्पतालमा उपचार गराइएको र उपचारकै क्रममा मृत्यु भएको उनले जानकारी दिइन्। उनले 14 दिनको राष्ट्रिय शोकको पनि घोषणा गरेकी छन्। हसन काममुकायम राष्ट्रपति बनेकी छिन्। उनको शपथ ग्रहणको घोषणा गरिएको छैन, तर उनी देशको पहिलो राष्ट्रपति बन्दैछिन्। फेब्रुअरी 27 देखि उनलाई देखिएको थिएन। उनी बिरामी परेको र विदेशमा उपचार गरिरहेको अनुमान गरेको थियो। भ्रष्टाचार विरुद्धको अडान र कठोरपन्थी नीतिका कारण बुलडोजर नाम पाएका मागुफुली सन् 2015 को अक्टोबरमा तान्जानियाका 5औं राष्ट्रपति बनेका थिए। तर भ्रष्टाचार विरोधी उनको अडानप्रति जनताको उत्साह लामो समय रहेन, किनकि उनले लोकतन्त्र तथा विरोधी स्वरलाई दबाउन सुरु गरे। जुन महिनामा उनले विदेशी खोपहरूको सुरक्षामा प्रश्न उठाएका थिए। उनले देशमा खोप ल्याउने कुनै पनि योजना सार्वजनिक गरेनन् र घरेलु उपचार तथा बाफ लिने कामलाई जोड दिए। गत अप्रिल महिनादेखि
तान्जानियाले कोभिड-19 का कुनै पनि आँकडा सार्वजनिक गरेको छैन। विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसको आँकडा प्रकाशन गर्न र सार्वजनिक स्वास्थ्यका उपाय बलियो बनाउन तान्जानियालाई आह्वान गरेको थियो। मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले कैदीहरूलाई राष्ट्रिय खोप कार्यक्रममा समेट्न आह्वान गरेको छ। भिडभाडपूर्ण अवस्थाका थुनुवा कक्षमा रहेका लाखौँ व्यक्तिहरूलाई राष्ट्रिय खोप कार्यक्रममा समेट्न संस्थाले आह्वान गरेको हो। कारागारमा बिर्सिएकाहरू कोभिड-19 र कारागार नामक प्रतिवेदन सार्वजनिक गर्दै संस्थाले कारागारका कोभिड-19 सङ्क्रमणको चिन्ताजनक अवस्था रहेकाले बन्दी र कैदीहरूलाई खोप कार्यक्रममा सहभागी गराउन आग्रह गरेका हुन्। विश्वभर खोप वितरण सम्बन्धी रणनीति र योजनाले आकार लिन सुरु गरेको भए पनि धेरै सरकारहरू विशेष जोखिममा रहेका कैदीहरूलाई खोप लगाउने योजनाबारे मौन छन्, प्रतिवेदनमा भनिएको छ। संस्थाले कोरोना भाइरसको सङ्क्रमणलाई रोकथाम गर्दा कैदी बन्दीहरू विस्मृतिमा परेको जनाएको छ। धेरैले कोभिड नियन्त्रणका उपायहरूका कारण मानव अधिकारका गम्भीर उल्लङ्घन भएको पनि उल्लेख गरिएको छ। प्रतिवेदनले विश्वभर कारागारमा रहेका 1 करोड 10 लाखभन्दा बढी कैदीहरू रोग सङ्क्रमणको केन्द्र बन्ने जोखिम बढेको तर्फ सचेत गराउँदै धेरै कैदीहरूले साबुन, उचित सरसफाइ तथा व्यक्तिगत सुरक्षात्मक उपकरणको पहुँचका लागि सङ्घर्ष गर्नुपरेको जनाइएको छ। ग्लोको समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकी दूतावासद्वारा एसियाली समुदाय विरुद्ध भएको हिंसाको निन्दा। उत्तर कोरियालाई आणविक कार्यक्रम त्याग्नको लागि फकाउन चीनलाई अमेरिकाको आह्वान। अमेरिकामा एसियन व्यक्तिहरूमाथि दुर्व्यवहार, फेरि अर्का उबर चालकमाथि आक्रमण। रुसले अमेरिकी निर्वाचनमा हस्तक्षेप गर्ने प्रयासको मूल्य चुकाउनुपर्छ, राष्ट्रपति बाइडेनको भनाइ। पुटिनबारे बाइडेनको अभिव्यक्तिपछि रुसी दूतावासलाई फिर्ता बोलाइयो। 61 वर्षीय तान्जानियाका राष्ट्रपतिको निधन। हवस् त ग्लोको समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मी मित्रहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।